अन्ततः मृत फेला परेका किशोर किशोरीको टाउकोमा गहिरो चोट, हत्यामा नजिकै चिन्जानेका आफन्तको संलग्नता हुन सक्ने प्रहरीको आशंका। दाङको तुलसीपुर महानगरपालिका 13 दमार गाउँको जंगलमा एउटै खाडलमा गाडिएको अवस्थामा फेला परे 2 किशोर र किशोरी। दाङको जंगलमा गाडिएको अवस्थामा भेटियो रोशन र सरदाको शव। दर्शकबिन आज हामी यसै प्रसङ्गमा फेरि पनि एकदमै ताजा अनि फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो शेयर अनि लाइक गर्न भने अवश्य पनि नभुल्नुहोला। दर्शक महानुभाव, दाङको जंगलमा गाडिएको अवस्थामा किशोरी र किशोरको शव फेला परेको छ। तुलसीपुर महानगरपालिका 13 दमार गाउँको जंगलमा स्थानीय 15 वर्षीय रोशनी मोहतरा छेत्री र दङ्गी चरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको शव गाडिएको अवस्थामा आइतबार दिउँसो फेला परेको हो। घटनास्थल पुगेका इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी पुष्पराज मल्लले शव निकाल्न थालिएको जानकारी दिएका छन्। प्रहरीका अनुसार असोज 27 गते रातिदेखि उनीहरू बेपत्ता भएका थिए। डीएसपी मल्लले असोज 28 गते आचार्यको हजुरआमा आएर प्रहरीमा नाति हराएको भन्दै खोजी गरिदिन आग्रह गरेकी थिइन्। घर परिवारले सुरुमा उनीहरू प्रेममा परि भागेको हुन सक्ने आशंका गर्दै आएका थिए। मल्लका अनुसार उनीहरूको हत्यापछि कसैले खाडलमा गाडेको हुन सक्ने बताएका छन्।